एकजना अत्यन्त खराब मान्छे, नास्तिक, जसलाई अध्यात्मसँग ज्ञानसँग कुनै लिनु दिनु नै छैन र जो भोग विलास बाहेक जीवनको कुनै अर्थ देख्दैन थियो, त्यो मान्छे जुवाडी पनि र रमाउनको लागि वेश्यावृत्ति उनको नित्यचर्या थियो। यो व्यक्ति एक दिन जुवामा थुप्रै पैसा जित्छन् जालझेल गरे। अब यत्रो पैसा पाएपछि उनले खर्च गर्ने ठाउँ, सबै मान्छेको पैसा खर्च गर्ने ठाउँ अलग अलग हुन्छ। उसको खर्च गर्ने ठाउँ भनेको वेश्याहरू। त्यसकारण उनी एकदमै ठुलो रकम बोकेर र वेश्यालाई खुसी पार्नको लागि, त्यो जमानाको कुरो थियो कि पानको सबभन्दा महँगो पानको थाली लिएर पुरा शरीरमा मग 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 बास्ना आउने त्यो जमानामा अत्तर छरेर नाच्दै नाच्दै वेश्या कहाँ गइरहेका थिए। अनि दैव संयोगवशात उनी लडेछन्। लडेर होसमा आउँदा उनको वेश्यावृत्ति प्रतिको मोहभङ्ग हुन्छ। Can you imagine it? धिक्कार छ, झन्डै मर्न लाग्यो। अब कुन दिन मर्छ त्यो पनि थाहा छैन। अहिलेसम्म एउटो गतिलो काम गरेन, एउटो आध्यात्मिक चिन्तन पलाएन, एउटो धार्मिक भावना पलाएन, खालि भोग्ने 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 बाहेक। सबै मान्छेको हालत यस्तै हो, उनको अझ बढी थियो त्यो। भोग्ने बाहेक उनले सोच्न केही पनि सक्दैन थियो। अनि धिकारे उनले आफूलाई। त्यसपछि त्यो पान वेश्यालाई चढाउँछु भनेर ल्याएको पान यसरी हेरे, दायाँ बायाँ के छ भनेर हेरे, त्यहाँ एउटा सानो मन्दिर थियो, शिवलिङ्ग। लो प्रभु, हजुरलाई मान्ने त म मान्छे होइन, तर आज ममा आध्यात्मिक भाव पलाएको छ, आस्था श्रद्धा पलाएको छ। हे प्रभु, यो सबै पान हजुर। अनि उनले ल्याएको पैसो त भगवानलाई आवश्यकता पर्दैन, अनि त्यसलाई जसलाई आवश्यकता पर्छ। कालान्तरमा त्यो मान्छे मर्छ, सबै मर्छन्, त्यो मान्छे पनि मर्छ। मरेपछि उनलाई चित्रगुप्तले उनको बही पल्टाए। तेरी यो त धुमधाम पापी रहेछ, लैजा यसलाई नर्कमा। लागे थियो उनलाई, चित्रगुप्तलाई। अनि यो पापीले के भन्छन्, पक्नुहोस्, कुनै न कुनै त पुण्य गरेको होला जिन्दगीभरमा, खोज्नुहोस्, बहीलाई अझ राम्ररी पल्टाउनुहोस्। फेरि राम्ररी बही पल्टाउँदा त्यही वेश्यालाई दिन्छु भनेर लगेको पान शिवजीलाई चढाएको र त्यसपछि आफ्नो सम्पत्ति जसलाई आवश्यकता छ उनीहरूलाई दान गरेको। यो त भेटा छ। रहेछ नि त एउटा त। ल भन् मनुवा, तिम्रो पाप अनुसार तिमी नर्क जाने हो। थोरै पुण्य भेट्टाइएको छ, त्यो अनुसार स्वर्ग जान पाइन्छ। तर यो स्वर्गको घडी 3 घण्टा मात्रै, 3 घडी मात्र, यहाँभन्दा बेसी छैन। भन् पहिला नर्क जाने कि पहिला स्वर्ग जाने? त्यो मनुवाले भनेछन्, म त स्वर्ग जान्छु, पहिला 3 घण्टा भए पनि सही, स्वर्ग जान्छु। त्यसपछि यमराजको आज्ञाले उनलाई स्वर्ग पठाइदिन्छ र स्वर्गमा उनको पुण्य कर्मको कारण बृहस्पतिले, देवताका गुरु बृहस्पतिले के आदेश दिएछन् भने इन्द्रलाई, हे इन्द्र,
यो मान्छेलाई 3 घण्टा शासन छोड्नुपर्छ। यिनको पुण्यको कारणले गर्दा यो स्वर्गमा यिनी 3 घण्टा राजा बन्नेछन्, छोडिदिए। गुरुको आज्ञा पाएपछि इन्द्रले 3 घण्टाको लागि राज्य छोडिदिए। अब त्यो जुवाडीको हातमा सारा स्वर्ग। क्यान यु इमेजिन इट? के गर्छन् होला सोचौँ। त्यो जुवाडीले स्वर्गको सारा वैभवलाई दान दिदिए। किनकि अब त ऊ राजा। स्वर्गको सबभन्दा ठुलो वैभव मध्ये इन्द्रको ऐरावत हात्ती अगस्त्य मुनिलाई दान दिदिए। उच्चै श्रवा भन्ने घोडा यसलाई लगेर दान दिदिए विश्वामित्रलाई। कामधेनु गाई वशिष्ठलाई दान दिदिए। एवं रीतले कल्प वृक्ष पनि दान दिदिए। स्वर्गको सबै महत्त्वपूर्ण कुराहरू, वैभव जसले स्वर्ग बनाएको थियो, त्यो सबै 3 घण्टाभित्र स्वाहा पारिदिए, दान दिए। 3 घण्टा सकियो। त्यसपछि इन्द्र महाराज आउँदा त छक्क पर्छ। के भएको यो? मेरो वैभव खोइ, मेरो सम्पत्ति खोइ, सबै केही पनि छैन सर। त्यतिकैमा बृहस्पतिले हाँसेर भन्छन्, त्यो जुवाडीले सबै दानमा दिइसकेका छन्। घोर अनर्थ भयो। अब उसलाई त अनन्त कालसम्म नर्कमा पुर्याउनु पर्छ। होइन, देवताका गुरु बृहस्पति भन्छन्, होइन, जिन्दगीभर अनन्त काल नर्क होइन, अब ऊ नर्कै जानु परेन। क्यान यु इमेजिन? क्यान यु? अब ऊ नर्कै जानु परेन। किनकि जसले सत्ता हातमा पाएर पनि, सम्पत्ति हातमा पाएर पनि, सबै कुरा पाउँदा पनि त्यसको भोग आफूले नगरिकन अरूको लागि दानमा दिइदिए, ऋषिमुनिहरूलाई दिइदिए, त्यो मान्छे जति पुण्यात्मा को हुन्छ? त्यसकारण धरतीको सबभन्दा पुण्यात्मा त्यो हो जो आफ्नो कब्जामा रहेको कुरा आफूले भोग नगरिकन अरूको लागि दान दिन्छ। जीवन मंथन से जो विष निकला वह तो तुमने पान किया, और अमृत जो बाहर निकला उसे जगत को दान किया। बाँच्ने तरिका। त्यसकारण अब नर्क जाँदैन, जानै पर्दैन। किनभने उनले जिन्दगी भर गरेको पापलाई सल्टाइदिएको छ पुण्य गरेर। सत्ता हातमा आउँदाखेरि पनि त्यो सत्ताबाट एउटा चीज पनि आफ्नो भोगको लागि प्रयोग गरेन। क्यान यु इमेजिन? र त्यही मान्छे त्यसपछि अर्को जन्ममा राजा बलिको रूपमा जन्म लिन्छ, जसलाई दानवीर राजा बलि भनिन्छ। त्यही बलि राजा हो। हेर्नुहोस्, एउटा जुवाडी जसले अनन्त कालको नर्क जाने सम्भावना थियो, त्यो जुवाडी नर्कबाट बचे पनि र अर्को जन्ममा राजा भएर जन्म लिन पायो। राजा। यसको सन्देश के हो भने पाप गरेर मान्छे पतन हुँदैन। याद राख्नुहोस् यो कुरा, पाप गरेर मान्छे पतन हुँदैन। फेरि पनि तपाईले हामीले जिन्दगीभर कुनै न कुनै पाप गरेका छौं र गरि नै रहनेछौं, अनि पाप गर्नेलाई पापी भनिन्छ। तर यहाँ सुन्नुस्, पाप गरेर कोही पतित हुँदैन। तपाई हामी सबैले बोक्ने कुरा बुझ्यौं, किनकि पाप नगर्ने कोही हुँदैन। र सबैको बुझाइ के भयो त भन्नाले म पापी। अनि यो मानसिक रूपमा तपाईले आफूलाई कहिल्यै सकारात्मक रूपमा लिन सकेन भने तपाईको जिन्दगी कसरी सकारात्मक हुन्छ? तपाईको व्यवहार कसरी सकारात्मक हुन्छ? जबकि तपाईको मनभित्र म पापी भन्ने छु, किनकि पाप हिजो पनि गरेको हो। म पापी हुँ यो ठुलो कुरा होइन, मसँग पाप गर्ने अझै ठुलो लिस्ट छ। यो समस्या छ र त्यसलाई म रोक्न सक्दैन। आदत से मजबुर, म बानी बेहोराको कारणले मजबुर छु। त्यसकारण आजसम्म मैले पाप गरेँ, यो ठुलो कुरै होइन। अझ पाप गर्ने लिस्ट त कत्रो लामो छ। क्यान यु इमेजिन इट?
किन इमेजिन? त्यसकारण यो मान्छे जहिले पनि मानसिक रूपमा कहिल्यै मनोबल उठाएर टाउको उठाएर बाँच्नै नसक्नुको कारण के हो त भन्नाले उसले हिजो पाप गरेको छ र भोलि पाप गर्ने लिस्ट छ उसँग। किन इमेजिन? त्यसकारण उसलाई के लाग्छ, म चोर हुँ, डाकु हुँ, फटा हुँ, कमजोर हुँ, क्षीण हुँ, हीन हुँ, पापी हुँ, दुष्ट हुँ। अरूलाई थाहा नभए पनि मकुण्डो लाएर त उसले आफूलाई इमान्दारिता देखाउँछ, इमान्दार देखाउँछ, तर भित्रबाट उसलाई थाहा छ सबै कुरा। अनि यो थाहाको कारणले गर्दा टाउको उठाएर बाँच्न सक्दैन भाइ, टाउको उठ्दैन मेरो। किन भन्नाले मलाई थाहा छ बार बार सपनाले मलाई कचोटिरहेको हुन्छ, चिमोटिरहेको हुन्छ। म कति पापी छु, म कति फटा छु, लुच्चा छु भन्ने कुरा सपनाले मलाई देखाइरहेको हुन्छ। म कति कायर छु भन्ने कुरा सपनाले देखाइरहेको हुन्छ। त्यसकारण म शानसँग छाती खोलेर यो धरतीमा किन बाँच्न सक्दैन त भन्नाले म भित्रको जो नेगेटिभ विचारले मलाई पानी नभएको बिरुवा जस्तै लत्रक्क पारिदिएको छ। Can you imagine it? त्यसैले म यहाँहरूलाई ती सबै कुराबाट आजादीको कुरा गर्दैछु। आजादीको कुरा के हो भने तपाईको बुझाइ जुन छ नि, हाम्रो बुझाइ जुन छ नि, पाप म गर्छु, म पापी हुँ, म कमजोर हुँ, मबाट गल्ती हुन्छ, पाप हुन्छ। नो, पाप गरेर कोही पतन हुँदैन। पाप गर्नु कुनै ठुलो कुरा होइन। ठुलो कुरा के हो त भन्नाले तपाईको गल्ती पाप गर्नु होइन, तपाईको गल्ती पुण्य गर्न नसक्नु हो क्या। जिन्दगी भर पाप त गरियो तर पुण्यको एउटा सिनको पनि भाँच्ने विचार आएन यो खोपडीबाट। That is the problem. मैले पाप गरेँ, के को प्रब्लम? किनकि मेरो प्राकृतिक बनावटमै पाप गर्ने प्रोग्राम छ भने मैले किन गर्दिन? गर्छु म। त्यसले के हुन्छ? केही पनि हुँदैन। तर त्यसकारण म कहाँ लडिरहेको छु भने म अँध्यारोसँग लडिरहेको छु। तपाईले देख्नु भएको छ कोठा अँध्यारो छ, त्योसँग लड्ने मान्छे देख्नु भएको छ? एकदमै कोठाको अँध्यारो तान्दै छ उसले, हातले तानेर निस्कने हो। मुक्का हान्दैछ अँध्यारोलाई, हानेर थाकिन्छ तर अँध्यारो हट्छ। खुकुरीले काट्दैछ अँध्यारोलाई, अँध्यारो हट्छ। गोलीले हान्दैछ अँध्यारोलाई, अँध्यारो हट्छ। लातले हिर्काउँदैछ अँध्यारोलाई, ए हट अँध्यारो। अरे मनको अँध्यारो तपाईले यसरी हटाउन सक्दैन क्या। न बन्दुकले, न तलवारले, न खुकुरीको धारले। त्यो अँध्यारो, यो मनभित्रका अँध्यारोलाई हटाउनको लागि तपाईले अँध्यारोसँग लड्ने हो, अँध्यारोसँग लड्ने हो। तपाईले उज्यालो बाल्ने हो, यही होइन र बुद्धिमत्ता? तपाईले दियो जलाउने हो, चिम बाल्ने हो, अँध्यारोसँग लड्ने हो। यार बत्तीको मामलामा त बुद्धिमान छौं तर जिन्दगीको मामलामा त्यति नै मूर्ख छौं। किनकि हामी जिन्दगीभर पापसँग लडिरहेका छौं, जिन्दगीभर कमजोरीसँग लडिरहेका छौं। Can you imagine it? The more you fight with yourself, the more you will be weaker and sicker. जति लडियो त्यति कमजोर हुन्छ तपाई। आफैसँग लडेर कसरी बलियो हुन्छ? त्यसकारण यी पापका कुराहरूलाई स्वीकार गर्नुस्। ओ म पापी हुँ, के फरक भयो? मलाई भन को छैन? कसैले त पापी होस् भन्यो भने यो प्रश्न गर्नु, मलाई भन को छैन? मलाई भन को होइन पापी? मलाई भन को होइन अपराधी? Can you imagine it? Everybody is similar, if not same. त्यसकारण पाप प्रब्लम होइन। तपाई अँध्यारोसँग लड्दै जिन्दगीलाई कमजोर पारिरहनु भएको छ। प्रब्लम तपाई हाम्रो यो खोपडीमा पुण्य गर्ने विचार आएन क्या। एउटा गतिलो पुण्य गर्ने विचार आएन। त्यसकारण अर्को जन्म पनि, यो जन्म त अब भस्म भइसक्यो, रोगै रोग आइसक्यो, पीडै पीडा, दर्दै दर्द छ। अर्को जन्म यो भन्दा खतरनाक आउँछ। किनकि अब यो हालतमा तपाईको मृत्यु भयो भने तपाई सिधा नर्क जाने हो। नर्क भनेको बायोलोजिकल ठाउँ होइन, जियोग्राफिकल ठाउँ होइन। नर्क भनेको साइकोलोजिकल स्टेट अफ योर माइन्ड। When you die, you will still suffer. Now you are suffering with the body, then you will suffer without the body. That's the difference. अहिले तपाई सशरीर पीडित हुनुहुन्छ, मरिसकेपछि अशरीर पीडित हुनुहुन्छ। फरक त्यही हो, त्यसलाई नर्क भनिएको। यतिमा कथा टुङ्गिन मित्र, यतिमा कथा टुङ्गिदैन मित्र। त्यसपछि तपाईको अर्को जन्म सुरु हुन्छ, त्यस्तै खत्तम परिवारमा।
खत्तम चुर पटास परिवारमा त्यहाँ फेरि जन्म सुरु हुन्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि बार बार त्यही खत्तम मामा खत्तम बाबा जसले जिन्दगीको बारेमा केही बुझेको छैन, तिनीहरूको परिवारमा जन्म लिँदा उनीहरूका सारा बेवकुफी र पागलपन तपाईलाई संस्कारको रूपमा भिडाइदिन्छ। Man is born free, but everywhere he is in chains. जेन ज्याक रुसोको यो कुरालाई याद राख्नुहोस्। जन्मिँदा त फ्री भएर जन्मिन खोजेको, तर आमा बाबाले कहाँ छोड्छ र तपाईलाई? उनीहरूले युगौंदेखि गर्दै आएको बेवकुफी संस्कृतिको नाउँमा, धर्मको नाउँमा, विरासतको नाउँमा भिडाइदिन्छ। अनि तपाईँ हिप्नोटाइज्ड भएको, पर्सिएको बोका, हिप्नोटाइज भन्दा पनि राम्रो पर्सिएको बोका जस्तै तपाईले केही पनि गर्न सक्नुहुन्न। काटिन्छ काटिन्छ, यो पर्सिएको बोका बन्यो हामी। Can you imagine it? त्यसकारण बलि राजाको त्यो कथाबाट सुन्नुस्, त्यो सन्देश सुन्नुस्, त्यो सन्देश बुझ्नुस्। नत्र भने मैले भने तपाईँ म पापी हुँ सबैलाई थाहा छ, अब पछि पनि पाप गर्छु यो पनि थाहा छ, पछि पनि मबाट गल्ती हुन्छ यो पनि थाहा छ। हो, योसँग लड्यौँ भने के हुन्छ मेरो? यसैलाई पतञ्जलिले दौर मनुष्य भनेको। या दौर मनुष्य, जबसम्म यो दौर मनुष्यबाट पार हुन्न तपाईँ, तबसम्म साधना ध्यान भनेको होटलमा खाएको एक कप चिया जस्तै मात्रै हो, कफी जस्तै मात्रै हो, एक सरको गाँजा जस्तै मात्रै हो, एक घुटको रक्सी जस्तै मात्रै हो। इट डज नट हेल्प यु। यसले तपाईलाई सहयोग गर्दैन अन्तसम्म, किनकि तपाईभित्र माकुराको जालो जस्तो फैलिएका भ्रमहरू, दुःखहरू त्यहाँबाट बाहिर आउनु पर्दैन। अनि यो कथाको सन्देश र संकेत अद्भुत छ। किन भन्नाले त्यो जुवाडी, त्यो नास्तिक, त्यो बेवकुफ, त्यो बेस्यागामी, पाप सबैले गर्छन्, उसले बढी गरेका थियो, उसले बढी गरेको थियो या उनले बढी गरेका थिए। त्यो मान्छे जब सत्तामा आए, सम्पत्तिमा अधिकार भयो, सत्तामाथि अधिकार भयो, उनले के गरे? भोग्ने मान्छेले त भोग्नु पर्ने हो नि। हिजो अस्ति त त्यस्तो जुवामा जितेर भोग्न खोज्ने मान्छे आज सारा वैभव पाउँदाखेरि उसले त्याग गर्दै, किनकि उनले बुझे that was my mistake of life, right? त्यसकारण हे मित्रहरू, हजुरहरूसँग पनि त्यही हो, त्यही पात्र, त्यही बलि राजा हौं हामीहरू प्रकारान्तरमा। Can you imagine it? अब पालो हामीसँग पनि शासन छ, सत्ता छ, के त अलिकति धन छ, अलिकति पद छ, अलिकति इज्जत छ, सम्मान छ, अलिकति एजुकेसन छ, अलिकति त सबै छ नि। हामी सबै प्रकारान्तरमा बलि राजै हौं। तर यो हामीसँग भएको सम्पत्ति अझै पनि भोगमा होइन। अब यो कुछ योग करो, कुछ सहयोग करो, ना जाने कब टूटे सांसों की डोर, पल पल जीवन का उपयोग करो। याद रखना, कुछ योग करो, कुछ सहयोग करो, ना जाने कब टूटे सांसों के डोर, पल पल जीवन का उपयोग करो। यो इन्डियनहरूले लेखेको कविता होइन, मैले हिँड्दा हिँड्दै मनमा फुरेको कुरा यहाँलाई बताएको। कुछ योग करो, कुछ सहयोग करो, ना जाने कब टूटे सांसों के डोर, पल पल जीवन का उपयोग करो। कुन बेला कोरोनाले हामीलाई लान्छ थाहा छ? अर्को 2 वर्ष कोरोना चल्छ। मर्न अगाडि जिन्दगी देखेर मर्नुपर्छ। अहिलेसम्म कुकुरको छाउराहरूको आँखा नउम्रिए जस्तै हाम्रो पनि आँखा उम्रिएन क्या। हाम्रो साइज ठुलो भयो, उमेर यता पुग्यो, बाँचिरहेको छु, तर आँखा बन्द गरी बाँचिरहेको छु। र यसरी बन्द गरेर, आँखा बन्द गरेर मर्नु पर्यो भने सिधा नर्क, राइट? त्यसकारण त्यो बलि राजाको कथामा के छ? कुछ योग करो, कुछ सहयोग करो। अब आजसम्म स्वार्थी, बेवकूफ, भोगी भएर बाँच्यौं। यसले मनको दौर मनस्यता पैदा गर्यो। जसले जति योग गर, जति ध्यान गर, जति गर, आखिरमा त स्वार्थी नै हुँ। यो त मलाई थाहा छ, अरूलाई थाहा नभए पनि। त्यसकारण सत्ता तपाईको हातमा छ, उनको हातमा सत्ता रहँदा सबै दानमा दिइदिए, पछि राजा भएर जन्मे। यसरी तपाईँ दौर मनस्यताबाट पार भएर मर्न सक्नुभयो। त्यसलाई स्वर्ग जानु भनिन्छ। स्वर्ग जानु भनेको तपाईँ मरिसकेपछि तपाईको मन अब कुँडिँदैन। मरिसकेपछिको मन
आनन्दित रहन्छ। अहिले सशरीर आनन्दित, तब अशरीर आनन्दित, अनि जन्म लिनु पर्यो भने फेरि सशरीर आनन्दित। यसरी जीवनको यो दौर्मनस्यताको चक्रबाट कसरी बाहिर निस्कन सकिन्छ भन्ने कुराको अद्भुत सन्देश छ यो कथामा, बलिराजाको कथा। जय